हामी चाहिँ यहाँनिर सिमेटको क्वान्टिटेटिभ एबिलिटीमा च्याप्टर 1 इन्टेजर्स स्टडी गरिरहेको थियौँ है त। अब इन्टेजर्स स्टडी गर्दाखेरि हाम्रो यहाँनिर के छ त, इन्टेजर्स स्टडी गर्दाखेरि हामीले सिम्पली इन्टेजर्स भनेको के हो त्यो स्टडी गर्यौँ, पोजिटिभ इन्टेजर्सहरूको बारेमा स्टडी गर्यौँ, पोजिटिभ इन्टेजर्सको बारेमा स्टडी गर्यौँ। त्यसै गरी नेगेटिभ इन्टेजर्स भनेको के हो त्यो कुरा हेऱ्यौँ हामीले, नेगेटिभ इन्टेजर्स भनेको के हो त्यो हेऱ्यौँ। अनि एउटा फर्मुला हामीले हेऱ्यौँ, p इक्वल्स टु क्युआर प्लस, अथवा जसरी लिँदा पनि हुन्छ, क्युजेड प्लस आर पनि लेखेको छ किताबहरूमा, क्युजेड प्लस आर, जहाँ p भनेको चाहिँ डिभिडेन्ड हो, z भनेको चाहिँ कोसन्ट हो, q भनेको डिभाइजर हो, र r भनेको के हो, रिमाइन्डर हो। तपाईँले यो फर्मुलालाई टेस्ट गर्न सक्नुहुन्छ है त। सायद यो तपाईँहरूले 8औं क्लासमा पनि स्टडी गर्नुभयो होला, 8औं क्लासमा पनि स्टडी गर्नुभयो होला है त। अब हामी चाहिँ हिजो लगभग 10-12वटा क्वेसन चाहिँ हामीले गरेका थियौँ होइन। त्यही 10-12वटा क्वेसन पछि अर्को नेक्स्ट क्वेसन्सहरू चाहिँ हामीले यहाँनिर हेर्न गइरहेका छौँ है त। अब हामी कहाँ थियौँ, हामीले यहाँ हेरिरहेका थियौँ कि क्वेसन्सहरू हामी सल्भ गरिरहेका थियौँ। अब एउटा क्वेसन हेरौँ, तपाईँहरूले क्वेसन टिप्नु होला र कसलाई अहिले किताबहरू चाहिएको छ, के चाहिएको छ मलाई भन्नु होला। मैले चाहिँ सोचिरहेको थिएँ कि अब दसैँ सकेपछि चाहिँ किताबहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु, तर कसैलाई प्र्याक्टिस गर्नको लागि चाहिरहेको छ भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। अब यहाँनिर के छ भन्दा, what is the largest integer n? What is the largest integer n such that 2 को power n is a factor of 20 को power 8? अब अप्सन्सहरू छ तपाईँहरूसँग 1, B मा 2, C मा 4 र D मा 16। ल यसको एन्सर के हुन्छ होला मलाई कसैले बताइदिनुहोस्। के हुन्छ होला एन्सर? बिबिसाजी के ट्रिक लाउन सकिन्छ? सक्दिन सर। ओके, केही छैन, म सिकाउँछु। सुहाना राणा के ट्रिक लागिरहेछ यसमा, कसरी गर्न सकिन्छ होला? ओके छैन सर। अब यहाँनिर ट्रिक किन लागिरहेको छैन भने म एउटा कुरा भनिदिइहाल्छु। यहाँनिर ट्रिक नलाग्नुको कारण भनेको हामीलाई यो फ्याक्टर भन्ने जुन टर्म छ, यो टर्म हामीले मजाले नबुझेको हुन सक्छ। फ्याक्टर भनेको कस्तो हो त भन्दाखेरि, यहाँनिर यो जुन नम्बर छ यो 20 को पावर 8, यो 20 को पावर 8 लाई चाहिँ के गर्छ त, यसले डिभाइड गर्छ, त्यो पनि एक्ज्याक्टली डिभाइड गर्छ। फ्याक्टर अफ 20 को पावर 8 भन्नुको मतलब के हो भन्दाखेरि 20 को पावर 8 लाई एक्ज्याक्टली डिभाइड गर्ने। अब अर्को यहाँ के भनेको छ, लार्जेस्ट इन्टेजर n। अब यहाँनिर हामीलाई 4वटा अप्सन दिएको छ, त्यसमा 2 को पावर n मा n को भ्यालु कतिसम्म राख्दा चाहिँ, कतिसम्म म्याक्सिमम कतिसम्म राख्दाखेरि चाहिँ यो 20 को पावर 8 लाई चाहिँ के गर्छ त, डिभाइड गर्न सक्छ भनेको हो। अब हेरौँ है त यो के हो। यहाँनिर 20 को पावर 8 छ, 20 को पावर 8 लाई मैले 4 टाइम्स 5 को पावर 8 लेख्न सक्छु, अनि 4 लाई मैले यस्तो लेख्न सक्छु। अब हेर्नुहोस् है त, 4 को पावर 8 टाइम्स 5 को पावर 8 लेख्न सक्छु। अब
4 को पावर 8 लाई 4 लाई मैले 2 को स्क्वायर लेख्न सक्छु, यहाँनेर 8 लेख्न सक्छु, यहाँनेर हाम्रो के भयो त टाइम्स 5 को पावर 8 भयो। अब 2 टाइम्स 8 लेख्न सक्छु, यो इन्डिसेसको नियम अन्तर्गत आउँछ, घाताङ्कको नियम। यहाँनेर 2 को पावर 16 हुन्छ, 5 को पावर 8 हुन्छ। अब 2 को पावर n ले मैले डिभाइड गर्दाखेरि 2 को पावर n ले मैले डिभाइड गर्दाखेरि सबैभन्दा n को म्याक्सिमम भ्यालु कति हुन सक्छ भन्नुस् त ल। अब यहाँबाट हेरेर कति हुन सक्छ होला? 16। भेरी गुड, म्याक्सिमम भ्यालु 16 हुन जान्छ। सबैले बुझ्नुभयो? यो कुरा बुझ्नुभयो कसरी मैले n को भ्यालु 16 लिए? 4 ले पनि जान्छ, 2 ले पनि जान्छ, 1 ले पनि जान्छ, तर हामीलाई क्वेसनले लार्जेस्ट भ्यालु भनेर सोधिरहेको छ, त्यही भएर चाहिँ 16 हुन्छ है त। कसैले कन्फ्युजन छ? छैन होला है त। ल कसैले बोल्नु भएन, मैले कन्फ्युजन छैन भन्ने सोचेँ है। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसनमा हामीलाई के सोधिरहेछ भन्दा द नम्बर अफ integers satisfying के छ त एब्सोल्युट भ्यालु अफ x इज लेस देन पाई इज भनिएको छ। अब कुन कुन भ्यालुले चाहिँ यसलाई सेटिस्फाई गर्छ होला त भनेर यहाँ सोधिरहेको छ। अब अप्सनमा छ a को भ्यालु 2, b को भ्यालु 5, c को भ्यालु 7 र d को भ्यालु 9। अब यहाँनिर हेर्नुहोस् पाई को भ्यालु कति हुन्छ भन्नुस् त? कसैले भनिदिनुस् पाई को भ्यालु कति हुन्छ? 22/7। 22/7 हुन्छ। अब यसलाई डेसिमलमा लेख्नु पर्यो भने कति हुन्छ? 3.14 हुन्छ हो। त्यसै गरी म अर्को प्रश्न पनि सोध्छु, एब्सोल्युट भ्यालु अफ 2 कति हुन्छ भन्नुस् त? एब्सोल्युट भ्यालु अफ 2 कति हुन्छ? एब्सोल्युट भ्यालुले चाहिँ कुनै पनि नम्बरलाई के गरिदिन्छ? पोजिटिभ बनाइन्छ। एब्सोल्युट भ्यालु अफ 2 हुन्छ। एब्सोल्युट भ्यालु अफ -2 पनि के हुन्छ? 2 नै हुन्छ। एब्सोल्युट भ्यालु अफ 3 हुन्छ। एब्सोल्युट भ्यालु अफ -3 पनि कति हुन्छ? 3 नै हुन्छ। यहाँबाट के बुझ्न सकिन्छ? यो एब्सोल्युट भ्यालु भन्ने जुन नम्बर छ, सरी यो अपरेसन छ, यसले चाहिँ कुनै पनि नम्बरलाई पोजिटिभ बनाउने काम गर्दो रहेछ। अब इन्टेजर्स भनेको त पोजिटिभ इन्टेजर्स, नेगेटिभ इन्टेजर्स। अब इन्टेजर्सको सेट के हुन्छ? -5, -3, -2, -1, 0, 1, 2, 3, 4, 5 यसरी जान्छ भ्यालुहरू हो। यो कुरा ठिक हो। अब हेरौँ, अब यसले के सोधिरहेछ भन्दाखेरि मैले इन्टेजर्स लिए। अब इन्टेजर्समा मैले कुन कुन इन्टेजर्स चुज गर्दाखेरि चाहिँ त्यसको एब्सोल्युट भ्यालु लिँदाखेरि चाहिँ त्यो लेस देन 3.14 हुन्छ भनेको छ। जस्तै मैले x को भ्यालु 0 चुज गरेँ भने त्यो चाहिँ पाई भन्दा ठुलो हुन्छ कि सानो हुन्छ? सानो हुन्छ। भनेपछि एउटा भ्यालु मैले 0 चुज गर्न पाएँ। त्यसै गरी 1 चुज गरेँ भने के हुन्छ? x को भ्यालु 1 चुज गरे भने ठुलो हुन्छ कि सानो हुन्छ? सानो हुन्छ। 1 हाल्न पाइयो। 2 हाल्यो भने के हुन्छ? सानो हुन्छ। 3 हाल्यो भने सानै हुन्छ। 4 हाल्यो भने के हुन्छ? ठुलो हुन्छ। भनेपछि 4 देखि उता मैले लिन पाउँदिन। अब के मेरो एन्सर यति नै हुन्छ त? छैन, अप्सनमा त छैन। हेर्नुहोस्, तर कहिलेकाहीँ झुक्काउनको लागि यसरी अप्सनमा
4 पनि राखिदिएको हुन सक्छ। मान्छेले चाहिँ ए पोजिटिभ इन्टिजर्सहरू 4 वटा आयो तर नेगेटिभ साइडतिर पनि जान सकिन्छ नि त। जस्तै हेर्नुहोस् है त, यो त हाम्रो पोजिटिभ साइडको भयो एन्सर। अब नेगेटिभ साइडतिर हामी गयौँ, यक्स इक्वल्स टु -1 लेखेँ मैले। एब्सोल्युट भ्यालु अफ यक्स कति हुन्छ? 1 -1 -1 होइन 1 हुन्छ। भनेपछि यो पनि लेस देन पाइ त हुन्छ भने चाहिँ 1 लिन पाइयो। त्यसै गरी यक्सको भ्यालु -2 लियौँ, एब्सोल्युट भ्यालु अफ यक्स 2 हुन्छ भनेपछि यो पनि पाइ भन्दा सानो छ। एक्सको भ्यालु -3 लिए भने मैले एब्सोल्युट भ्यालु अफ यक्स 3 हुन्छ, यो पनि चुज गर्न पाइयो। तर अब यक्स इक्वल्स टु -4 लिए भने त एब्सोल्युट भ्यालु अफ यक्स 4 हुन्छ, यहाँदेखि लिन नपाइने रहेछ हो। भनेपछि कतिवटा नम्बरले सेटिस्फाई गर्दो रहेछ त? 7 भनेपछि 7 हाम्रो करेक्ट एन्सर हुन्छ। अब क्वेसनले यस्तो सोध्दै गरे, कतिवटा इन्टिजर्स हुन्छ जसले चाहिँ यक्स लेस देन पाइ भनेर सेटिस्फाई गर्छ, यसको एन्सर कति हुन्थ्यो होला? टोटल नम्बर अफ इन्टिजर्स जसले एक्स लेस देन पाइ भन्ने कुरा सेटिस्फाई गर्छ, कति हुन्थ्यो होला यो? 4 हजुर 4 होइन, यो चाहिँ इन्फाइनाइट हुन्थ्यो। किन इन्फाइनाइट हुन्छ? किनभने यो -1 -2 -3 सबै पाइ भन्दा सानो हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि त्यो माइनसको भ्यालु त सबै लिन सकिन्थ्यो। अब माइनसको भ्यालु सबै लिँदाखेरि त त्यो त इन्फिनिटी हुन्थ्यो हो। त्यही भएर चाहिँ यदि यो भएको भए अनडिफाइन्ड हुन जान्थ्यो, तर यो भ्यालु भएर यो के हुन गयो? यो भ्यालु भएर चाहिँ डिफाइन्ड हुन गयो। यहाँको यसरी क्वेसन दिएको कारण यो डिफाइन्ड हुन गयो, नभए यो भ्यालु चाहिँ डिफाइन्ड नहुनु पर्ने हो है त। कुरा बुझियो? कुरा बुझियो कि बुझिएन? बुझ्यो। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के दिएको छ भने द सम अफ द प्रोडक्ट एन्ड quotient of 6 and 6 is भनिएको छ। अप्सन ए मा के दिएको छ? अप्सन ए मा दिएको छ 35, बी मा दिएको छ 37, सी मा दिएको छ 38 र डी मा दिएको छ 40। के हुन्छ होला यसको एन्सर? 37 37। कसरी 37? सम भनेको छ 6 6 + 36 भयो, अनि क्वोशन भनेको 1 अनि 36 + 1 37। ओके, द सम अफ द प्रोडक्ट एन्ड क्वोशन्ट अफ 6 and 6। तपाईँको लजिक पनि बेठिक त छैन। यसो हेरौँ यहाँनिर क्वेसनले के भनिरहेछ। अब द सम अफ द प्रोडक्ट एन्ड क्वोशन्ट अफ 6 and 6 इज भनेर यसले सोधिरहेछ है त। प्रोडक्ट अफ 6 and 6 भनेको त कति हुन्छ? 36 हुन्छ। त्यसै गरी 6 र 6 को क्वोशन्ट कति हुन्छ? 6 6 6 1 is 6। यहाँनिर कति भयो? 0 हुन गयो। अब समै गर्नु भनेर सोधेको छ भने त 36 + 1 भनेको 37 नै हुन्छ। कसैलाई अरू केही डिफ्रेन्ट लजिक आइरहेछ? ल अर्को क्वेसन हेरौँ है त। त्यसो भए if p कहाँ पुगेछ त? यहाँ छ। क्वेसन के छ भन्दाखेरि if
P is the remainder. P is the remainder when 999 is divided by 7 and Q is the remainder, then 777 is divided by 9. What is the remainder? What is the remainder when P is divided by Q भन्ने क्वेसन छ। अब यसको अप्सन्सहरू के छ? अप्सन ए मा 1 छ, अप्सन बी मा 2 छ, अप्सन सी मा 3 छ, अप्सन डी मा 4 छ। अब म क्वेसन बुझाइन्छु है एकचोटि। जब 999 लाई 7 ले डिवाइड गरिन्छ, रिमाइन्डर कति आउँदो रहेछ? 999 इज डिवाइडेड बाइ 7, त्यति बेला रिमाइन्डर पी आउँदो रहेछ। र क्यू चाहिँ कति बेला रिमाइन्डर आउँदो रहेछ त भन्दा 777 लाई 9 ले डिवाइड गर्दा क्यू भन्ने रिमाइन्डर आउँदो रहेछ। अब पी लाई मैले क्यू ले डिवाइड गरे भने, पी लाई मैले क्यू ले डिवाइड गरे भने चाहिँ रिमाइन्डर कति आउँछ भनिरहेको छ। क्वेसन क्लियर छ सबैलाई? 999 लाई 7 ले डिवाइड गर्दा पी रिमाइन्डर आउँछ, 777 लाई 9 ले डिवाइड गर्दा क्यू रिमाइन्डर आउँछ। अब पी लाई क्यू ले डिवाइड गर्यो भने रिमाइन्डर कति आउँछ होला त भन्नुस् त? अब हेरौँ है त। यहाँ 999 लाई 7 ले डिवाइड गर्दा 999 छ, यहाँनिर 7, 7 1 इज 7, यहाँ 2 आयो, यहाँ 9 आयो, 7 4 7 2 जा 14, 7 4 जा 28, यहाँनिर 1 आयो 19, 7 2 इज 14, यहाँनिर कति आयो? 5 आयो। यो हाम्रो के भयो त? रिमाइन्डर भयो 999 लाई 7 ले डिवाइड गर्दा। अब 777 लाई 9 ले डिवाइड गरौँ, के हुन्छ? 9 7 इज 63, 9 8 इज 72 हैन त? 72 1 7, 9 1 इज 9, कति आउँछ? 8 आउँछ। भनेपछि हाम्रो पी को भ्यालु कति भयो? पी को भ्यालु 5 भयो, क्यू को भ्यालु कति भयो? 8 भयो। अब हामीले पी इज डिवाइडेड बाइ क्यू भनिरहेको छ। फेरि यहाँ पी इज रिमाइन्डर दिइरहेछ, क्यू इज रिमाइन्डर। वाट इज द रिमाइन्डर वेन पी इज डिवाइडेड बाइ क्यू भनिरहेछ। पी इज डिवाइडेड बाइ क्यू, पी इज डिवाइडेड बाइ क्यू भनेको त यो भनेको 5 भनेको हाम्रो, यो मैले गरेको ठिक छ क्याल्कुलेसन? यहाँनिर बिग्राएर रहेछ नि त, तपाईँहरूले भन्नु भएन। यहाँ 57 हुन्छ, 9 5 9 6 इज 54, 9 6 इज 54 हुन्छ, अनि 9 6 इज 54, यहाँनिर 3 आउँछ है। अब यो 3 आयो यहाँनिर भनेपछि हाम्रो यो पी को भ्यालु भयो, यो क्यू को भ्यालु भयो। अब पी लाई क्यू ले डिवाइड गरौँ भनेपछि 3 ले 5 ले डिवाइड गर्यौं भने 3 1 इज 3, यहाँनिर भ्यालु अथवा रिमाइन्डर आउँछ 2, र 2 चाहिँ हाम्रो के भयो त? रिमाइन्डर हुने भयो। कुरा बुझ्यो? कुरा बुझ्यो कि बुझिएन? बुझ्यो। बुझ्यो है? यहाँनिर थोरै क्याल्कुलेसनमा गल्ती भएर रहेछ। ठिकै छ। अब कसैले बुझ्नु भएन भने सोध्नु है त। अब अर्को क्वेसनतिर जाउँ हामी। क्वेसन के छ भन्दाखेरि द नम्बर अफ पोजिटिभ इन्टेजर्स, द नम्बर अफ पोजिटिभ integers less than 100 have
a remainder of 3 have a remainder of 3 when 7 is when divided by 7. अब अप्सन ए मा के छ 10 छ, अप्सन बी मा 14 छ, अप्सन सी मा 15 छ, अप्सन डी मा 16 दिएको छ। अब के सोधेको छ त नम्बर अफ पोजिटिभ इन्टेजर्स लेस देन 100 have a remainder of 3 when divided by 7। कतिवटा पोजिटिभ इन्टेजर्स छन् लेस देन 100 जुन चाहिँ 7 ले डिभाइड गर्दा रिमाइन्डर 3 दिन्छ। अब यसलाई इक्वेसन फर्ममा लेख्नु पर्ने हुन्छ। हाम्रो यो इक्वेसन हो 100 इक्वल्स टु 7r प्लस 3 हुन्छ। 7 ले डिभाइड गर्दाखेरि 100 लाई 3 रिमाइन्डर आउँछ। अब यसमा तपाईले के गर्ने r को भ्यालु राख्दै जाने। r इक्वल्स टु 1 राख्दा कति आउँछ, r इक्वल्स टु 1 राख्दाखेरि पनि डिभाइड गर्छ। यो भ्यालुलाई क्याल्कुलेट गर्ने के r इक्वल्स टु 1 राख्दा पनि यो भ्यालुलाई क्याल्कुलेट गर्ने। अब यो 10 7 ले डिभाइड हुन्छ, r इक्वल्स टु 1 गर्दा 7 हुन्छ, r इक्वल्स टु 2 गर्दा 14। 14 ले 100 लाई डिभाइड गर्नुस् त कति आउँछ रिमाइन्डर। क्वेशनले के भनिरहेछ भने कतिवटा पोजिटिभ इन्टेजर्स छन् जुन चाहिँ 100 भन्दा सानो छन्। हेर्नुस् है, कतिवटा पोजिटिभ इन्टेजर्स छन् 100 भन्दा सानो छन् जसलाई हामीले चाहिँ 7 ले डिभाइड गर्दा रिमाइन्डर 3 हुन्छ। p इक्वल्स टु खासमा चाहिँ यहाँनेरि 7r प्लस 3 हुन्छ। 7 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 3 आउने पोजिटिभ इन्टेजर्सहरु जुन लेस देन 100 छन् त्यो कतिवटा छन् त भनेर चाहिँ क्वेशनको प्रश्न हो। बुझ्नुको कुरा अब चाहिँ यो क्वेशन बुझ्नुभयो, सायद बुझ्नुभयो होला है त। भनेपछि पहिलो नम्बर हामी के लिन सक्छौं 10। हेर्नुस् है, 10 लाई मैले 7 ले डिभाइड गरे भने रिमाइन्डर 3 आउँछ भनेपछि एउटा नम्बर 10 हुने भयो। त्यसैगरी r को भ्यालु 1 राख्दाखेरि p को भ्यालु 10 आयो, यो एउटा नम्बर हुने भयो। r को भ्यालु 2 राख्दाखेरि p को भ्यालु कति आउँछ 17 आउँछ। r को भ्यालु 3 राख्दाखेरि p को भ्यालु कति आउँछ 24 आउँछ। 7 को गर्दै जाने जस्तै 7 1 is 7, 7 2 is 14, 21, 24, 28 अनि 35, 42 अनि 49, 56 अनि अरु के हो 7 7 7 7 9 is 63, 77, 84, 84 plus 7 भनेको 91, 91 plus 7 भनेको 98। अब सिम्पली रिमाइन्डर थाहा पाउनको लागि हामीलाई सिम्पली यदि रिमाइन्डर थाहा पाउनु छ यहाँनेरि के भनेको छ रिमाइन्डर 3 आउनु पर्छ। 7 ले 7 लाई डिभाइड गर्दा त रिमाइन्डर 0 आउँछ। यहाँनेरि जस्ट तपाईले 3 एड गर्नुभयो, यसलाई 10 बनाइदिनु भयो भने हेर्नुस् त अब आउँछ। यसमा 3 एड गर्नुभयो 17, यसमा 3 एड गर्नुभयो 24, यो सबैको रिमाइन्डर के हुन्छ 3 हुन्छ। यहाँ 3 गर्नुभयो यहाँनेरि 7 28 हुन्छ होला है, मैले गल्ती लेखेँ। 28 plus 3 41, 35 plus 3 38, 42 plus 3 45, 49 plus 3 52, 56 plus 3 59, 63 plus 3 66, 70 plus 3 73, 77 plus 3 80, 84 plus 3 87, 91 plus 3 94। तर अब यहाँ त 3 जोड्न मिल्दैन, यो 101 हुन्छ भने चाहिँ माथिको नम्बर लिन पाइन्छ। कतिवटा नम्बर हुँदो रहेछ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 वटा हुँदो रहेछ भनेपछि हामी कहाँ चुक्यौँ त अब अर्को कुन हुन्छ होला भन्नुहोस् त आरतीजीले 14 भन्नुभयो 14 एन्सर करेक्ट होला तर कसरी अर्को कुन भ्यालु हुन्छ होला त यहाँ त 100 भन्दा कटिसक्यो 94 पुगेको छ अब तल गयौँ भने त 100 माथि कट्छ भनेपछि हामीले कुन चाहिँ भ्यालु छुटाइरहेको छौँ होला भन्नुहोस् त जुनमा चाहिँ रिमाइन्डर 3 आउँछ होला केही गेस आरतीजी तपाईँबाटै गेस स्टार्ट गरौँ एनी गेसेस ल ठिकै छ केदारजी सुनिराख्नु भएको छ हजुर सर हेरिराख्नु हजुर भएको छ यहाँ काम गर्दै हेर्दैछु सर ओके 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 हेर्दै सुन्दै गर्नुहोस् है त सायद हजुर सायद 0 ले गुणा गर्दा होला सर +3 भेरी गुड हामीले यहाँनिर 3 नै राखेको छैन नि त 3 लाई पनि त 703 छ 700 3 रिमाइन्डर आउँछ भनेपछि एन्सर 14 हुन्छ ल केदारजी धेरै धेरै धन्यवाद तपाईँलाई एकदम करेक्ट एन्सर भन्नुभएको छ तपाईँले है त ल ठिक छ नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ त भन्दाखेरि क्वेसन छ what is the absolute value of the product of all the integers from -6 to 3 inclusive भनेको छ अप्सन ए मा छ -120 अप्सन बी मा छ -15 अप्सन सी मा छ 0 अप्सन डी मा छ 15 अब यो क्वेसनलाई बुझौँ अब -6 देखि 3 सम्म के इन्टेजर्स हुन्छ त -6 -5 -4 -3 -2 -1 0 1 2 3 हुन्छ अब के भनेको छ यो सबैलाई एड गर्नुपर्छ यसलाई र यसलाई एड गरियो यहाँ एड गरिन्छ यहाँ एड गरिन्छ यहाँ एड गरिन्छ यहाँ एड गरियो यसरी एड गरियो अब यहाँनिर एउटा इन्क्लुसिभ भन्ने कुरा दिएको छ इन्क्लुसिभ भनेको चाहिँ के हो त तिमीले चाहिँ 6 र 3 लाई पनि इन्क्लुड गर्नु पर्यो ठीक छ सरी -6 र 3 लाई पनि इन्क्लुड गर्नु पर्यो इन्क्लुसिभ भनेको यदि एक्सक्लुसिभ भनेको भए -6 अथवा -6 to 3 अनि यहाँनिर चाहिँ इन्क्लुसिभको साटो एक्सक्लुसिभ भनेको भए चाहिँ हामीले कहाँदेखि गर्नु पर्थ्यो त भन्दा यति मात्रै गर्नु पर्थ्यो हेर्नुहोस् है यति मात्रै गर्नु पर्थ्यो इन्क्लुसिभ भनेको कारण हेर्नुहोस् है त यहाँ इन्क्लुसिभ भनेको कारण हामीले यति गर्नुपर्छ एक्सक्लुसिभ भनेको भए चाहिँ के गर्नु पर्थ्यो -6 र 3 लाई इन्क्लुड गर्न मिल्दैन थियो है इन्क्लुसिभ र एक्सक्लुसिभमा यस्तो डिफरेन्स हुन्छ भनेपछि अब यति सबै एड गर्दाखेरि के आउँछ त भ्याल्यु काटकुट गरेर हेरौँ है त यो 3 र -3 क्यान्सल हुन्छ यो 2 र यो -2 क्यान्सल हुन्छ यो 1 र यो -1 क्यान्सल हुन्छ अब यिनीहरू एड गर्दा कति हुन्छ -6 -5 -4 गर्दाखेरि भ्यालु कति आउँछ -15 अप्सन बी हाम्रो करेक्ट एन्सर हुन जान्छ है त यो पनि बुझ्यौँ हामीले अर्को क्वेसन हेरौँ अर्को क्वेसन के छ भन्दाखेरि which of the following cannot be expressed as the sum of 3 consecutive integers भनेको छ अप्सन ए मा छ 18 अप्सन बी मा छ 24 अप्सन सी मा छ 28 अप्सन डी मा छ 33
कुनलाई चाहिँ लेख्न सकिँदैन होला भनेर भनिरहेछ यहाँनेरि। अब कन्सिक्युटिभ इन्टेजर्स भनिसकेपछि जस्तै 1 2 3 कन्सिक्युटिभ इन्टेजर हो, 2 3 4 भयो। कस्तो फर्मेटमा हुनुपर्छ, एउटा n छ भने अर्को n+1 हुनुपर्छ, अर्को n+2 हुनुपर्छ। अब हेर्नुहोस् है त, यहाँ यो तीनटालाई सम गरौँ भने कति हुन्छ, 3n+3 हुन्छ। अब यहाँबाट कुन चाहिँ नम्बरलाई यो 3n+3 को सममा लेख्न सकिँदैन होला त? जस्तै मैले n को भ्यालु 1 राखेँ भने यो 3n+3 कति हुन्छ, 6 हुन्छ। 2 राखेँ भने कति हुन्छ, 3n+3 कति हुन्छ, 9 हुन्छ। n=3 राखेँ भने 12 हुन्छ। n=4 राखेँ भने 15 हुन्छ। n=5 राखेँ भने 18 हुन्छ। एउटा त मिलो। n=6 राखेँ भने 21 हुन्छ। n=7 राखेँ भने 24 हुन्छ। n=8 राख्यो भने 27 हुन्छ। भनेपछि 18 र 24 आयो, यो ठिक छ। तर अब n=9 राख्यो भने त 30 आउँछ, 28 आएन। भनेपछि अप्सन सी चाहिँ हाम्रो लेख्न सकिँदैन। 33 लेख्न सकिन्छ होला त? n=10 राख्यो भने 33 आउँछ। अरु सबै लेख्न सकिने रहेछ, तर हाम्रो यो अप्सन सी अथवा 28 लाई चाहिँ हामीले लेख्न नसकिने रहेछ। यो चाहिँ हाम्रो मिल्दैन है त। अब अर्को हेरौं, अर्को क्वेशनमा के दिएको छ भने, अर्को क्वेशन के छ भने द नम्बर अफ इन्टेजर्स, द नम्बर अफ integers that satisfy के त 3 अनि एब्सोल्युट भ्यालु अफ n+2 इज लेस देन इक्वल टु 17 इज के हुन जान्छ, ए मा 0, बी मा 4, सी मा 8 र डी मा 11 हुन जान्छ। अब यसको एन्सर के हुन्छ होला त? यसलाई कसरी गर्नु पर्यो? मैले यहाँ लेखेँ, हेर्नुहोस् है त। 3 छ, n छ, 2 छ, लेस देन इक्वल टु 17 छ। सुरुमा यसलाई अलिकति घटाउने प्रयास गरौँ। घटाउने प्रयास गर्दाखेरि यो +2 लाई हटाउनु पर्यो। यसलाई हटाउनको लागि के गर्न सकिन्छ, यहाँनेरि 3 एब्सोल्युट भ्यालु अफ n+2 छ, मैले -2 गरेँ, यतापट्टि पनि -2 गरिदिएँ, के आउने भयो, 3 एब्सोल्युट भ्यालु अफ n 15 आउने। क्वेशन देखाउनु न। क्वेशन ओके, क्वेशन यो छ, द नम्बर अफ इन्टेजर्स दैट सैटिस्फाई 3 टाइम्स एब्सोल्युट भ्यालु अफ n+2 लेस देन अर इक्वल्स टु 17 भनेको छ। ओके, अब यहाँनेरि के हुन्छ, मैले दुई साइडै 3 ले डिवाइड गर्दै, यहाँ 3 ले डिवाइड गर्दै, यहाँनेरि पनि 3 ले डिवाइड गर्दै। अब कति आउँछ, एब्सोल्युट भ्यालु अफ n भनेको लेस देन अर इक्वल्स टु 5 भनेर आउँछ। अब यसलाई सेटिस्फाई गर्ने भ्यालुजहरु कतिवटा हुन्छ होला त? 0 ले सेटिस्फाई गर्छ, 1 र -1 ले पनि सेटिस्फाई गर्छ, 2 र -2 ले पनि सेटिस्फाई गर्छ, 3 र -3 ले पनि सेटिस्फाई गर्छ, 4 र -4 ले पनि सेटिस्फाई गर्छ, 5 र -5 ले पनि सेटिस्फाई गर्छ। हो कि होइन? यो एब्सोल्युट भ्यालु अफ n लेस देन इक्वल्स टु 5 लाई त यतापट्टिको भ्यालुले पनि सेटिस्फाई गर्छ र यतातिरको भ्यालुले पनि सेटिस्फाई गर्छ, 0 ले पनि सेटिस्फाई गर्छ। हो, बुझ्यो कुरा? ठीक छ। भनेपछि जम्मा कतिवटा भ्यालु छन् जम्मा जम्मी भन्दाखेरि 11 वटा भ्यालु छ। 11 चाहिँ हाम्रो एन्सर हुन जान्छ है त। सायद बुझ्नु भयो होला है, यो क्वेशन गर्न सकिन्छ। ल ठीक छ। अब नेक्स्ट क्वेशन हामीले के दिएको छ भन्दाखेरि, इफ 1 is 3n minus 5 is greater than 1 or less than 2, the possible integer value of n, possible integer value of n is भनेको के हुन्छ, a मा 1, b मा 2, c मा 3, d मा none, कुनै पनि हुँदैन। यसको लागि पनि हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। हेर्नुस्,
3n - 5 लेस देन 2 छ। सुरुमा हामीले त n को भ्यालु भेट्नु पर्ने भन्छ, यहाँनिर एउटा n मात्र राख्नुपर्छ। सुरुमा -5 लाई हटाउने, कसरी हटाउने? +5 गर्ने, +5 गर्दा यहाँ पनि +5 गर्नु पर्यो, यहाँ पनि +5 गर्नु पर्यो र यहाँ पनि +5 गर्नु पर्यो। यहाँनिर कति आउँछ त? 6, यहाँनिर 3n आउँछ, यहाँनिर 7 आउँछ। अब यहाँनिर n मात्र राख्न 3 ले डिभाइड गर्नु पर्यो। 3n डिभाइडेड बाइ 3, 7 डिभाइडेड बाइ 3, यो भनेको यहाँ 2 आयो, यहाँ n आयो, यहाँनिर लगभग 2 point something आउँछ होला। अब ग्रेटर देन 2 हुनुपर्छ, तर लेस देन 2 point something जस्तै 2 point something नलेखौँ, जस्तै 2.32 जा 6, 33 आउँछ। अब यसको कुनै इन्टिजर भ्यालु भेट्न सकिन्छ होला त, जुन चाहिँ 2 भन्दा ठुलो छ तर 2.33 भन्दा सानो कुनै इन्टिजर भेट्न सकिन्छ कि सकिँदैन? यो पोसिबल छ कि छैन होला भन्नुस् त दिविसा? खै सर ठानु भएन। पोसिबल। अब हेर, इन्टिजर भनेको त कस्तो हुन्छ? 1 2 3 4 5 हुन्छ, यस्तो हुन्छ। अब 2 भन्दा ठुलो र 2.33 भन्दा सानो त यो त बीचमा पर्छ, 2 र 2.33 को बीचमा पर्छ। 2 र 2.33 को बीचमा त कुनै पनि इन्टिजर आउँदैन। अब यहाँ इक्वल्स टु दिएको भए कुरा अर्कै हुन्थ्यो, तर इक्वल्स टु दिएको छैन, त्यही भएर यसको एन्सर चाहिँ नन हुन्छ, किनभने यो दुईटाको बीचमा कुनै पनि त्यस्तो प्रकारको इन्टिजर चाहिँ पर्दैन है त। बुझ्नुभयो होला है?